टोटो को नानी बाबू भाई खाई भाई भाई क्या राखे के खाई खाई बिस्तर में तो थियो कहाँ छ कहाँ थियो कहाँ राख्नु भयो कहाँ छ टोटो को भाई योपट्टि ई बाबा बिजे त हेर खाई योपट्टि अंगु ये बाबा यहाँ पे पसेछ यो त टेडी बियर हो न के हो लाइभ टेडी बियर लाइभ टेडी बियर हो यो तिमीले हालेको बाबु यहाँ टेडी बियर राख्छु यहाँ बाबुको टेडी बियरहरू राख्छु यही नै राखिरहेछ यी जा बाबुले राखेको जाऊ जाऊ गएर खोल्देऊ त्यसलाई खोल्देऊ टाढो गएर बाबुले खोलिदिन्छ बाबुले नै राखेछ आऊ बाबुले हालिदियो त्यसमा को बाबु को तपाईँ टेडी बियर सम्झ्यो भाइलाई हाँ भाइलाई छाडिदिनुहोस् हात समातेर घाँटी नि चढेर त रौस त्यही सुत्छ रौस